यो हिजोको केपी ओली नेतृत्वको सरकारको अर्थ मन्त्रालयले लिएको गलत अर्थनीतिको निरन्तरता हुनेछ। अझै त्यसको निरन्तरता मात्र होइन, त्योभन्दा सर्वाधिक आलोचनाको पात्र भएर अर्थमन्त्री जनार्दन शर्मा निन्दनीय व्यक्तिको रूपमा दर्ज हुनुहुनेछ। 10 वर्षे जनयुद्धमा 17,000 जनताको रगत बगाउन किन बाध्य बनाइयो त्यो सोच्नुस्। तपाईले जंगलमा बसेर सेनालाई कासन गर्दै उर्दी जारी गरेका, विस्फोटका निम्ति मर्नका निम्ति लामबद्ध बनाएका घटनाहरूलाई सम्झिनुस्। ती काम किन गरिएका थिए? त्यो युद्ध किन गर्नुभएको थियो? के जनताको थाप्लोमा करको भार थोपर्नको लागि? आजको जनचासोको 57औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले करको दायरा बढाउने गरी प्रतिवेदन तयार गर्न आफ्नो मातहतको निकायलाई निर्देशन दिएको समाचार बाहिरिएको छ। 10 वर्षसम्म जनयुद्ध गरेका र जनयुद्धका सेनाको नेतृत्व गरेका सैन्य कमान्डर समेतको जिम्मेवारीमा रहेका जनार्दन शर्मा प्रभाकरले संसदीय व्यवस्थाको अर्थमन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवाद रोज्दै हुनुहुन्छ अथवा त्यो समाजवादको विपरीत कार्यदिशा अपनाउँदै हुनुहुन्छ भन्ने संकेतको रूपमा उहाँको यो निर्देशन बुझ्नका लागि काफी छ। करको दायरा बढाउने कि उत्पादनको दायरा बढाउने, उत्पादनलाई फराकिलो बनाउने कि कर वृद्धि बढाउने, भ्रष्टाचार न्यूनीकरण गर्न करको दायरा बढाएर हुँदैन। देशमा भइरहेको लुटको अन्त्य गर्नु पर्यो, कर ठगी गर्नेहरूलाई समाउनु पर्यो। गजबको कुरा छ। एकातिर करको दायरा बढाउन अर्थमन्त्री, जनयुद्धको नायकत्व गरेका अर्थमन्त्रीले निर्देशन दिइरहनु भएको छ, अर्कोतिर जनयुद्धकै नेत्री सिँचाइ मन्त्रालयमा हुनुहुन्छ। उहाँलाई उद्यमी व्यापारीहरूले ऊर्जा मातहतको जिम्मेवारी समेत उहाँमा भएको हुनाले उद्योगी व्यापारीहरूबाट ऊर्जामा लगानी भएको उठाउने गरी जुन ताकेता भएको छ त्यो ताकेता रोकियोस् भनेर अनुरोध गर्न गएका छन्। त्यसलाई पनि सम्बोधन गर्ने भनेर उहाँले आश्वस्त तुल्याउनु भएको छ उद्योगी व्यापारीहरूलाई। करको दायरामा को तानिन्छ को तानिँदैन स्पष्ट छ। सर्वसाधारणमाथि कर थोपरिएको छ। ओली नेतृत्वको सरकारले सर्वसाधारण जनतामाथि दोहोरो तेह्रो कर थोपर्यो। त्यसकारण यो कर सरकार, कर अर्थमन्त्री भनेर आलोचित भएको सन्दर्भतर्फ जनार्दन शर्मा प्रभाकर र माओवादी नेत्रीकै रूपमा जलस्रोतको मन्त्रालय सम्हाल्न पुगेकी पम्फा भुषालले ध्यान दिनुपर्ने विषय हो। ठुला ठुला उद्योगहरूले विद्युत उपयोग गरे बापतमा राज्यलाई बुझाउनु पर्ने महसुल बुझाएका छैनन्। ठुला ठुला व्यापारीहरूले कर ठगी गरेका छन्। बहुचर्चित एनसेल प्रकरण हाम्रा अगाडि स्पष्ट छ। एनसेलले कति अरब कर ठगेको छ। त्यो कर उठाउनतर्फ ध्यान दिने कि सर्वसाधारणलाई करको भार थोपर्ने? यसतर्फ खै जनयुद्धले दिएको मार्गनिर्देश त्यही हो। गलत गन्तव्यतर्फ
नजानुस् अर्थमन्त्री जनार्दन शर्माजी। तपाईलाई यो संविधानले निर्दिष्ट गरेको छ गन्तव्य समाजवाद। समाजवाद जबसम्म तपाईले समाजवादलाई पछ्याउनुहुन्न तबसम्म नेपाल समृद्ध बन्न सक्ने छैन। मैले दोहोर्याउँदै आएको छु यो सन्दर्भ यसकारण पनि कि तपाईहरूले 10 वर्षसम्म 17,000 जनताको रगत यही समाजवाद स्थापनाको निम्ति रगत बगाउन बाध्य बनाउनु भयो जनतालाई। त्यो रगतको मूल्य खोज्नुस्, समाजवाद देशमा लागू गर्नुस्। करको दायरा बढाउने होइन, कर न्यूनीकरण गर्नुस्। केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री बनेका डाक्टर युवराज खतिवडा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरबाट आएका व्यक्ति थिए। उनीले करको दायरा बढाउनु फरक कुरा हो। त्योभन्दा अगाडि नेपाली कांग्रेसका अर्थमन्त्री रामशरण महतले करको दायरा बढाउने नाममा नेपाली जनतामाथि भ्याट थोपरे। भ्याटको कारणले गर्दा उद्योगी व्यापारीहरू मर्कामा परेका छैनन्, यसतर्फ ध्यान दिनुस्। त्यसबाट पनि सर्वसाधारण जनता नै थिचिएका छन्, मिचिएका छन्। सर्वसाधारण जनता लुटिएका छन्। त्यो लुट खसोटबाट सर्वसाधारण जनतालाई कसरी बचाउने त्यसतर्फ ध्यान दिनुस्। उद्योग स्थापना गर्नुस्। कृषि क्षेत्रमा लगानी बढाउनुस्। कृषि क्षेत्रमा लगानी बढाउनको निम्ति उद्योगपतिहरूलाई आकर्षित गर्नुस्। उनीहरूलाई सहुलियत प्रदान गर्नुस्। तपाईले यदि देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने तपाईसँग योजनाहरू ती हुन्। तपाईले स्कुलहरूलाई लुट गर्ने छुट नदिनुस्। अस्पतालहरूलाई लुट गर्ने छुट नदिनुस्। जनतालाई निशुल्क शिक्षाको व्यवस्था चाहिएको छ। समाजवाद यदि तपाईहरूले इमानदारीता साथ संविधानमा समाजवाद शब्द लेख्नु भएको हो भने समाजवादी व्यवस्थामा जनतालाई शिक्षा निशुल्क हुन्छ कि हुँदैन गम्भीरतापूर्वक अन्य मुलुकहरूको पनि अध्ययन गर्नुस्। समाजवादी व्यवस्थामा जनतालाई निशुल्क स्वास्थ्यको व्यवस्था हुन्छ कि हुन्न, निशुल्क स्वास्थ्य उपचारको व्यवस्था हुन्छ कि हुन्न, समाजवादी व्यवस्था भएका मुलुकहरूको अध्ययन गर्नुस्। अध्ययन गर्ने तपाईलाई फुर्सद छैन भने तपाईले देशबाट राजदूतको रूपमा विभिन्न मुलुकहरूमा प्रतिनिधित्व गर्न गएका व्यक्तित्वहरू समाजवादी मुलुकहरूमा पनि गएका छन्। ती समाजवादी मुलुकहरूमा राजदूतको भूमिकामा रहेर काम गर्ने क्रममा उनीहरूले समाजवादी मुलुकका आर्थिक संरचनाहरू, सामाजिक संरचनाहरू, कृषि नीतिहरू, औद्योगिक नीतिहरू के कस्ता अपनाइन्छन् त्यो सबै बुझ्न सकिन्छ, नीति अनुसरण गर्न सकिन्छ। राम्रा कुरा बाहिरबाट लिनुपर्छ, नराम्रा कुरा बाहिरबाट लिने होइन, नराम्रा कुरा हामी भित्रै छन् भने हटाउनुपर्छ। तपाईले 10औं अर्ब एमसीसी नेपालको कार्यालय खोलेर खर्च गरिरहनु भएको छ। त्यसैमा खर्च गर्नको निम्ति करको दायरा बढाएर नेपाली जनतालाई लुट्न खोज्नु भएको हो। एमसीसी नेपाल किन चाहियो? त्यस कार्यालय मार्फतमा अरबौं रुपियाँ किन खर्च गरिरहनु भएको छ? त्यो विद्युत कहिले उत्पादन गर्नुहुने हो? त्यो विद्युत उत्पादन गरेर नेपालमा तपाईले भण्डारण गर्न किन सोच बनाउनु भएको छैन? किन अमेरिकाबाट अनुदान ल्याउनको निम्ति तपाईले पहिले देशलाई कंगाल बनाउँदै हुनुहुन्छ र देशलाई कंगाल बनाइसकेर नेपाली जनतालाई करको भार थोपर्दै हुनुहुन्छ? यो हिजोको केपी ओली नेतृत्वको सरकारको अर्थ मन्त्रालयले लिएको गलत अर्थनीतिको निरन्तरता हुनेछ। अझै त्यसको निरन्तरता मात्र होइन, त्योभन्दा सर्वाधिक आलोचनाको पात्र भएर अर्थमन्त्री जनार्दन शर्मा निन्दनीय व्यक्तिको रूपमा दर्ज हुनुहुन्छ।
10 वर्षे जनयुद्धमा 17,000 जनताको रगत बगाउन किन बाध्य बनाइयो? त्यो सोच्नुस्। तपाईले जंगलमा बसेर सेनालाई शासन गर्दै उर्दी जारी गरेका, विस्फोटका निम्ति मर्नका निम्ति लामबद्ध बनाएका घटनाहरूलाई सम्झिनुस्। ती काम किन गरिएका थिए? त्यो युद्ध किन गर्नुभएको थियो? के जनताको थाप्लोमा करको भार थोपर्नको लागि, करको दायरा बढाउनको लागि, कि कर ठगी गर्नेहरूलाई कारबाही गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई दण्डित गर्नको निम्ति, भ्रष्टाचार रोक्नको निम्ति, भ्रष्टाचारीहरूलाई जेल कोच्नको निम्ति तपाईले गर्नुपर्ने जुन पक्षहरू हुन् ती पक्षतर्फ तपाईको ध्यान पुगेको छैन। गर्नुस्। तपाई अर्थ मन्त्रालयमा आएपछि निर्देशन गर्नुस्। स्कुलहरूमा सके त निशुल्क शिक्षाको व्यवस्था गर्नुस्, सकिँदैन समान शिक्षण शुल्कको व्यवस्था गर्नुस्। अस्पतालहरूमा सकिन्छ निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुस्, त्यो सक्नुहुन्न समान स्वास्थ्य शुल्कको व्यवस्था गर्नुस्। जानुस्। प्रत्येक अस्पतालहरूमा भिन्न भिन्नै लुट मचिएको छ, दर फरक छ। ल्याबोरेटरीमा टेस्ट गराउन जानुस्, प्रत्येक अस्पतालमा दर फरक छ, जनता लुटिएका छन्। स्कुलहरूमा जानुस्, स्कुलहरूले जनतालाई लुटेका छन्। किन यो असमानता? तपाईको गन्तव्य रामशरण महतको निजीकरणतर्फ, तपाईको गन्तव्य अमेरिकाको एमसीसी को दलालीकरणतर्फ, भारतबाट आइरहेको यहाँ व्यापारिक हस्तक्षेप 80% भन्दा बढी भारतीय व्यापारलाई निरन्तरता दिएर भारतको दलालीतर्फ तपाईको गन्तव्य त्यतै हुनेछ। तपाईको गन्तव्य कतातिर हुने रोजाइ तपाईमा निर्भर छ। विगत 10 वर्षको युद्धकालीन इतिहासलाई कायम राख्ने वा भ्रष्ट दलाल बनेर जाने, करको दायरा फराकिलो बनाउने भन्दै जनता लुट्ने योजनातर्फ देशलाई लैजाँदै हुनुहुन्छ तपाईहरूले। यो गम्भीरतापूर्वक सोच्नुस्। आजलाई यति मात्र।